हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। ओम सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। समदरणीय वन्दनीय फेर भक्तभागवतहरू हजुरहरु समक्ष चतुर्मासको यो पावन समयमा रामायण कथा वाचन गरिरहेको छु। हजुरहरूले पनि श्रवण गर्दै हुनुहुन्छ ध्यानपूर्वक भक्तिपूर्वक। हजुरहरू पनि जुन भगवानका यी गुणानुवाद आदि श्रवण गरेर आफू पवित्र भइराख्नु भएको छ। त भरत जी अनि भरत र श्री रामको भेट भएको छ। प्यारा भक्त भागवतहरू हजुरहरूले यही बीचमा विभिन्न प्रसङ्गहरू यहाँनिर बातचितहरू भएका कुराहरू श्रवण गर्दै हुनुहुन्छ। वर्षक यहाँ भएका कुनै पनि कुराहरू नछुटाउँ भन्ने उद्देश्य हामीलाई लागेको हो। भन्नुको मतलब यहाँ भएका कुनै पनि चिज वस्तुहरू कुनै पनि कुराहरू नछुटाउँ भनेर हामीले सबै कुराहरू जस्ताको तस्तै राख्ने प्रयत्न, यसलाई हामीले वाचन भनेर भन्ने गर्दछौँ। जस्तै यहाँ जे छ त्यसैलाई हामीले चाहिँ हजुरहरूलाई सुनाउने हो वाचन गरेर। प्यारा भक्त भागवतहरू त भगवान श्री रामले सम्झाउनु भयो भरतजीलाई, त तिमीले के गर, सबैको रक्षा गर, गएर राज्य सञ्चालन गर, सबैलाई सुख देऊ हे मेरा भाइ भनेर सम्झाउनु भयो। भरतजी अगाडि गएर भन्नुहुन्छ, किन्ह सप्रेम प्रणामु बहोरी बोले पानी पंकरु हजोरी नाथ भय सुखो साथ गएको। उहाँले फेरि प्रेमपूर्वक प्रणाम गर्नुभयो र कर कमललाई जोडेर उहाँ बोल्न लाग्नुभयो, हे नाथ मलाई हजुरका साथ गएको सुख प्राप्त भयो। भन्नुको मतलब हजुरको साथमा मेरो सुख गएको थियो। हजुरले अयोध्या छोडेर जाँदा तर त्यो सुख फेरि मलाई प्राप्त भयो। मैले जगतमा जन्म लिएको लाभ पाएँ। आज आएर हिजोसम्म मैले धिक्कार मानिरहेको थिएँ, पक्कै पनि मेरा दाजु रिसाउनु भयो होला। मेरी आमाको यो कुचालले गर्दाखेरि मैले जन्म लिएको व्यर्थ भयो भनेर मलाई लागिरहेको थियो। तर आज मेरा दाजुको बाणी सुनिसकेपछि, बोली सुनिसकेपछि अब मैले जन्म लिएको सफल भएछ यस्तो लाग्यो। हे कृपालु, अब जस्तो आज्ञा हुन्छ त्यसैलाई मैले शिरमा राखेर आदरपूर्वक पुरा गर्नेछु हे प्रभु। परन्तु हे देव, हजुरले मलाई उही अवलम्बन कुनै सहारा दिइबक्सियोस् जसको सेवा गरेर मैले अवधिलाई पार गर्न सकौँ। कुनै न कुनै एउटा सहारा त चाहियो नि प्रभु, जसले हजुरको स्मरण अझ ज्यादा तीव्र भएर आओस्, हजुरको भक्ति अझ बढोस्। त्यस्तो मलाई सहारा चाहियो हे देव स्वामी। हजुरको अभिषेकको लागि गुरुजीको आज्ञा पाएर मैले सबै तीर्थहरूको जल लिएर आएको छु। त्यसको लागि कस्तो आज्ञा हुन्छ प्रभु? हजुरलाई म अभिषेक गराउँ जस्तै हजुरले चाहिँ राजा भएर राज्य सञ्चालन गर्नुहोस् हो, त्यसैका लागि मैले सम्पूर्ण समुद्रहरू अथवा विभिन्न ठाउँहरूको जल लिएर, तीर्थहरूको जल लिएर म हजुर सामुन्यमा आएको छु। मेरो मनमा एउटा अर्को ठुलो मनोरथ पनि छ प्रभु, जुन भय र सङ्कोचका कारण भनेको छैन मैले। अब यति भनिसकेपछि भगवान श्री रामचन्द्रले भन्नुभएछ, हे भाइ भन त्यस्तो के कुरा हो भन। अनि प्रभुको आज्ञा पाएर भरतजीले स्नेहपूर्वक फेरि भन्न लाग्नु भएछ, आज्ञा हुन्छ भने चित्रकूटका परम स्थान, तीर्थ, वन, पशु पन्छी, तलाउ, नदी, झरना र पर्वतका समूह, विशेष गरेर प्रभुका चरण चिन्हले अंकित भूमिलाई हेरेर आऊ। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अवश्य नै प्यारा भक्त भागवतहरू म आऊँ भनेर यसरी भन्नु हो। आऊ भनेर हजुरले भन्नुहोस्, यी अंकित चिन्हहरूलाई हेरेर आऊ भनेर हजुरले भन्नुहोस् कि म हेरेर आऊँ। भगवान श्री रामचन्द्रले भन्नुभयो, अवश्य नै अत्रि ऋषिको
आज्ञालाई शिरमा धारण गर बाबु। उहाँलाई सोधेर उहाँले जे भन्नुहुन्छ त्यही गर भनेर भगवानले आदेश दिनुभयो र निर्भय भएर वनमा भ्रमण गर हे भाइ। अत्रि मुनिको प्रसादले वन मङ्गलदायक परम पवित्र र अत्यन्त सुन्दर बनेको छ र ऋषिहरूका प्रमुख अत्रिजीले जहाँ आज्ञा दिनुहुन्छ त्यहाँ नै तीर्थहरूको जल स्थापित गर्नु। भगवानले यसरी भन्नुभयो। प्रभुका वचन सुनेर भरतजीले सुख पाउनु भयो अरे र आनन्दित भएर मुनि अत्रिजीका चरण कमलमा शिर निहुराउनु भयो। भक्तवत्सल भगवानको जय। भरत राम संवाद सुनि सकल सुमङ्गल मूल। समस्त सुन्दर मङ्गलहरूका मूल भरतजी र श्री रामचन्द्रको संवाद सुनेर स्वार्थी देवताले रघुकुललाई सराहना गरेर कल्पवृक्षको फूल वर्षाउन लागे। धन्य भरत जय राम गोसाई कहत देव हर सतबरी आई। भरतजी धन्य हुनुहुन्छ। स्वामी श्री रामचन्द्रको जय होस्। यस्तो भन्दै देवता बलपूर्वक अत्याधिक हर्षित हुन लागे। हरि प्यारे भक्त भागवतहरू को हर्षित भए? देवता हर्षित भए। भरतजीका वचन सुनेर मुनि वशिष्ठजी, मिथिलापति जनकजी र सभामा सबैजनालाई ठुलो उत्साह भयो अरे। यसरी बताइएको छ यहाँ। भरत राम गुण ग्राम सनेहु पुलकी प्रशंसत राउ विधे विदेहु। भरतजी र रामचन्द्रजीका गुण समूहहरू प्रेमलाई विदेहराज जनकजीले रोमाञ्चित भएर प्रशंसा गरिरहनु भएको छ। यहाँ यसरी बताइएको छ। सेवक र स्वामी दुवैको सुन्दर स्वभाव छ अरे नि प्यारे भक्त भागवत। उहाँहरूको नियम र प्रेम पवित्रलाई पनि पवित्र गर्नेवाला रहेको छ। मन्त्री र सभासद सबै प्रेम मुग्ध भएर आफ्नो बुद्धि अनुसार प्रशंसा गर्न लागे अरे। त्यो समयमा श्री रामचन्द्र र भरतजीको संवाद सुनेर दुवै समाजमा हर्ष र विषाद दुवै छायो। यसरी बताइएको छ भनेको हर्ष र विषाद दुवै भयो। श्री रामचन्द्रकी आमा कौशल्याजीले दुःख र सुखलाई समान जानेर श्री रामका गुण वर्णन गरेर अरू रानीहरूलाई धैर्य लिनका लागि भन्नुभयो। कसैले श्रीरामको बढाइको चर्चा गरिरहेका छन् भने कुनैले भरतजीको असल चरित्रको प्रशंसा गरेका छन् अरे प्यारे भक्त भागवतहरू। अनि जो अत्रि हुनुहुन्छ, अत्रि ऋषि, अत्रिजीले भरतजीसँग भन्नुभयो अरे। त्यो समयमा भेट भइसकेपछि, यस पर्वतको नजिकै एउटा सुन्दर कुवा छ बाबु। यस पवित्र अनुपम र अमृत जस्तो तीर्थ जललाई त्यसैमा स्थापित गर्नुहोस् लगेर बरु। भरतजीले अत्रि मुनिको आज्ञा पाएर जलका सबै पात्र फिर्ता गर्नुभयो र कान्छा भाइ शत्रुघ्न, अत्रि मुनि अनि अन्य साधु सन्त सहित उहाँ भरतजी जानुभयो जहाँ त्यो अथाह कुवा थियो। भक्तवत्सल भगवानको जय। र त्यस पवित्र जललाई त्यस पुण्य स्थलमा राख्नुभयो। त्यसपछि अत्रि ऋषि प्रेमले आनन्दित भएर भन्न लाग्नुभयो अरे। अत्रि ऋषिले, हे भरत, यो अनादि सिद्धस्थल हो। कालक्रमले यो लोप भएको थियो, यसै कारणले कसैलाई यसको जानकारी पनि थिएन। त्यसपछि सेवकहरूले त्यस जलयुक्त स्थानलाई देखे र त्यस सुन्दर तीर्थहरूको जलको लागि एक खास कुवा बनाइयो। हे भरत, दैवयोगले विश्वभरको उपकार भएको छ। आज धर्मको विचार जुन अत्यन्त अगम दुर्गम थियो, त्यो यस कुवाको प्रभावले अब के हुने भयो? अब सुगम हुने भयो। अब यसलाई मानिसले भरत कूप भनेर भन्ने छन् बाबु। के भन्ने छन्? भरत कूप। कूप भनेको कुवा। तीर्थहरूको जलको संयोगले त यो अत्यन्तै पवित्र भयो। यसमा प्रेमपूर्वक नियमले स्नान गर्नाले प्राणी, मन, वचन र कर्मले निर्मल हुनेछन्। कहत कूप महिमा सकल गए जहाँ रघुराउ। कुवा कूपको महिमा वर्णन गर्दै सबैजना उहाँ गए जहाँ श्री रघुनाथ हुनुहुन्थ्यो। भक्तवत्सल भगवानको जय।
श्री रघुनाथलाई अत्रिजीले त्यस तीर्थको पुण्य प्रभाव सुनाउनुभयो। कहत धर्म इतिहास सप्रीति भयौ भोरु निसी सो सुख भीति। प्रेमपूर्वक धर्मको इतिहास भन्दै त्यो रात सुखपूर्वक बित्यो अरे र उज्यालो हुँदो भयो। भक्तवत्सल भगवानको के भयो अरे उज्यालो भयो। जय। त भरत शत्रुघ्न दुवै भाइ नित्य क्रिया गरे बिहान र सकेर नित्य क्रिया पूरा गरेर श्री राम अत्रिजी र गुरु वशिष्ठजीको आज्ञा पाएर समाजसहित सबै साधारण पोसाकबाट श्री रामको वनमा भ्रमण प्रदक्षिणा गर्नका लागि पैदल नै हिँड्न लागे अरे। कोमल चरण छन्, बिना जुत्ता हिँड्नु भएको छ, बिना खराउ हिँड्नु भएको छ, खाली पाउ। यस्तो देखेर पृथ्वीले मनमनै लाज मानेर कोमल भइन रे। पृथ्वी कस्ती भइन रे? कोमल भइन रे। भक्तवत्सल भगवानको जय। कुश कण्टक काँकरी कुराई, कुश काँडा गेगर गिट्टी खोल्सा आदि कठोर र खराब वस्तुहरूलाई पृथ्वीले लुकाइन् हरे। पृथ्वीले लुकाएर सुन्दर र कोमल मार्ग बनाइदिन्। सुखको साथसाथै सुखदायक शीतल मन्द सुगन्ध हावा चल्न थाल्यो। ल हेर्नुहोस् प्यारे भक्त भागवतहरू, सुमन वरसी सुर घन करी छाही। बाटोमा देवताले फूल वर्षाएर, बादलले छाया गरेर, वृक्षले फूल फुलेर, तृणले आफ्नो कोमलताबाट, मृग पशुले देखेर र पन्छीले सुन्दर बाणी बोलेर सबैले भरतजीलाई श्री रामचन्द्रका प्रिय जानेर उहाँको सेवा गर्न लागे। भक्तवत्सल भगवानको जय। यसरी भनिएको छ प्यारे भक्त भागवतहरू, जब एक साधारण मनुष्यले पनि हाइ गर्दाको समय राम भन्नाले नै सबै सिद्धिहरू सुलभ हुन्छन्। यस्तो हुनाले श्री रामचन्द्रका प्राणप्रिय भरतजीको लागि यो कुनै ठुलो आश्चर्यको कुरा होइन। यस प्रकार भरतजी वनमा घुमिरहनु भएको छ। उहाँको नियम र प्रेमलाई देखेर मुनि पनि लाज मान्दछन् अरे। पवित्र जलको स्थान, नदी, कुवा, इनार आदि पृथ्वीका पृथक पृथक भाग अनि पन्छी, पशु, तृण, वृक्ष, घाँस, पर्वत, वन र बगैँचा सबै विशेष रूपले सुन्दर, विचित्र, पवित्र र दिव्य देखेर भरतजीले सोध्नुहुन्छ र उहाँको प्रश्न सुनेर ऋषिराज अत्रिजी प्रसन्न मनले सबैको कारण, नाम, गुण र पुण्य प्रभावलाई भन्नुहुन्छ। कतहुँ निमज्जन कतहुँ प्रणामा, कतहुँ बिलोकत मन अभिरामा। भरतजीले कहीँ स्नान गर्नुहुन्छ, कहीँ प्रणाम गर्नुहुन्छ, कहीँ मनोहर ठाउँलाई दर्शन गर्नुहुन्छ र कहीँ मुनि अत्रिजीको आज्ञा पाएर बस्दै सीताजी सहित श्री राम लक्ष्मण दुवै भाइहरूलाई स्मरण गर्नुहुन्छ। देखि सुभाउ स्नेह सुसेवा। भरतजीको स्वभाव प्रेम र सुन्दर स्वभाव सेवा भावलाई देखेर वन देवताले आनन्दित भएर आशीर्वाद दिएका छन्। यसरी घुमफिर गरेर 2.5 प्रहर दिन बितेपछि फर्कनुहुन्छ र आएर प्रभु श्री रघुनाथका चरण कमलको दर्शन गर्नुहुन्छ। भक्तवत्सल भगवानको जय। भरतजीले 5 दिनमा सबै तीर्थ स्थानहरूको दर्शन गर्नुभयो। भगवान विष्णु र श्री महादेवजीका सुन्दर यश भन्दा र सुन्दा ती 5 दिन पनि बिते अरे। सन्ध्या भयो प्यारे भक्त भागवतहरू। 5 दिन बितेर सबैरै फेरि भोलि बिहान 6औं दिनका दिनमा स्नान गरेर भरतजी, ब्राह्मण, राजा जनक र सारा समाज आएर जुट्यो अरे। प्यारे भक्त भागवतहरू, भन्नुको मतलब सबैले स्नान गरेर सबै भरतजी पनि आउनुभयो। सबै ब्राह्मणहरू, राजा जनक, सारा समाज भेला भयो। आज सबैलाई विदा गर्नको लागि उत्तम दिन परेको छ। यस्तो मनमा जानेर पनि कृपालु श्री राम भन्नलाई सङ्कोच गर्नुभएको छ अरे। भगवान श्री रामले केही भन्नलाई सङ्कोच गर्नुभयो अरे। गुरनृप भरत सभा अवलोकी। श्री रामचन्द्रले गुरु वशिष्ठजी, राजा जनकजी, भरतजी र सबै सभातर्फ हेर्नुभयो, किन्तु फेरि सङ्कोचमा परेर दृष्टि घुमाउँदै उहाँले पृथ्वीतर्फ हेर्न लाग्नुभयो। सभा उहाँको शीलको सराहना गरेर सोचमा छन् अरे। प्यारे भक्त भागवतहरू, कि श्री रामचन्द्र समान सङ्कोची स्वामी कहीँ कतै छैनन्, यस्तो लागिरहेको छ सबैलाई।
सुजान भरतजी श्री रामचन्द्रको भाव देखेर प्रेमपूर्वक उठेर विशेष रूपले धैर्य धारण गरेर दण्डवत गरेर हात जोड्दै भन्न लाग्नुहुन्छ, हे नाथ, हजुरले मेरा सबै रुचिहरू राखिबक्सियो। मेरो लागि सबैजनाले सन्ताप सहनु भएको छ र हजुरले पनि धेरै प्रकारले दुःख पाइसक्नु भएको छ। अब स्वामीले मलाई आज्ञा दिइबक्सियोस्, म गएर अवधिभर 14 वर्षसम्म अयोध्याको सेवन गरौँ। हे दीनदयाल, जुन उपायले यो दासले फेरि चरणहरूको दर्शन गर्न सक्छ, हे कुशलाधीश, हे कृपालु, अवधिभरको लागि त्यही शिक्षा अर्थी उपदेश दिइबक्सियोस्। हे भगवान, हजुरको प्रेम र सम्बन्धले अयोध्यापुरीवासी कुटुम्बी र प्रजा सबै पवित्र र आनन्दले युक्त छन्। हजुरको लागि भाव दुःख जन्म मरणको दुःखको ज्वालामा बल्न जल्न पनि उत्तम हुन्छ नि प्रभु। प्रभु बिना परमपद मोक्षको लाभ पनि व्यर्थ हुन्छ। स्वामी सुजानु जानी सबही की, रुचि लालसा रहनी जन जी की। हे स्वामी, हजुर सुजान होइबक्सिन्छ नि प्रभु। सबैको हृदयको र म सेवकको मनको रुचि अभिलाषा र बानी जानेर हे प्रणतपाल, हजुरले सबैजनालाई पालन गरी बक्सनेछ र हे देव, दुवै तर्फको लागि अन्तिम समयसम्म पालन गरी बक्सनेछ। पक्कै पनि मलाई सबै प्रकारले यति ठुलो भरोसा छ, विचार गर्दाखेरि सिनको छेसको बराबर पनि सोच रहँदैन प्रभु। मेरो दीनता र स्वामीको स्नेह दुवै नै मिलेर मलाई जबरजस्ती एकोहोरो बनाइदिएका छन्। हे स्वामी, यस ठुलो दोषलाई निवारण गरेर सङ्कोच त्यागेर म सेवकलाई शिक्षा दिइबक्सियोस् प्रभु। दूध र जललाई अलग अलग गर्नमा हम्सिनीको जस्तो गति भएका भरतजीको विन्ती सुनेर उसको विन्तीको सबैले प्रशंसा गरे। दीन बन्धु सुनी बन्धु के, दीन बन्धु र परम चतुर श्री रामका भाइ भरतजीका दीन र छल रहित वचन सुनेर देश काल र अवसरको अनुकूल वचन बोल्नुभयो। हे तात, तिम्रो मेरो परिवारको घरको र वनको सारा चिन्ता गुरु वशिष्ठजी र महाराज जनकजीलाई छ। हाम्रो शिरमा जब गुरुजी मुनि विश्वामित्रजी र मिथिलापति जनकजी होइबक्सिन्छ, यसैले मलाई र तिमीलाई सपनामा पनि क्लेश हुने छैन। मेरो र तिम्रो त परम पुरुषार्थ, स्वार्थ, सुयश, धर्म र परमार्थ यसैमा छ कि हामी दुवै भाइले पिताजीको आज्ञालाई पालन गरौँ। राजाको भलाइ उसको व्रतको रक्षाले नै लोक र वेद दुवैमा भलो कल्याण छ। गुरु, माता, पिता र स्वामीको शिक्षा आज्ञालाई पालन गर्नाले कुमार्गमा चल्दा पनि पतन हुँदैन। यस्तो विचार गरेर सबै चिन्ता छोडेर अयोध्या गएर अवधिभर उसलाई पालन गर। देशुको सुपरिजन परिवारु, गुरपद रजही लाग छरु भारू। देश खजना ढुकुटी कुटुम्ब परिवार आदि सबैको जिम्मेवारी त गुरुजीका चरण रजमा छ। तिमीले पनि मुनि वशिष्ठजी, आमाहरू र मन्त्रीहरूको शिक्षा मानेर तदनुसार पृथ्वी, प्रजा र राजधानीको पालन रक्षा गर्नु। हे बाबु, तुलसीदासजी भन्नुहुन्छ, श्री रामले भन्नुभयो, मुखिया मुखको समान हुनुपर्दछ अरे। जसको खानपान त एक्लै छ, तर विवेकपूर्वक सबै अङ्गलाई पालन पोषण गर्दछ। राजधर्मको सर्वस्व सार पनि यति मात्रै हो, जस्तै मनको भित्र मनोरथ लुकेको हुन्छ। श्री रघुनाथले भाइ भरतलाई धेरै प्रकारले सम्झाउनु भयो अरे प्यारा भक्त भागवतहरू, तर कुनै अवलम्बन आधार प्राप्त नभएर उहाँको मनमा न सन्तोष भयो न शान्ति भयो। भक्तवत्सल भगवानको जय। भरतशील गुरा सचिव समाजो, सकुच स्नेह विवश रघुराजु। यतातर्फ भरतजीको शील प्रेम, उता गुरुजन मन्त्रीहरू समाजको उपस्थिति। यस्तो देखेर श्री रघुनाथ सङ्कोचमा पर्नुभयो, स्नेहको विशेष वशीभूत हुनुभयो। अर्थात् भरतजीलाई प्रेमवश उहाँले पाद त्राण खराउ दिन चाहनुहुन्थ्यो, यसरी बताइएको छ। किन्तु
साथै गुरु आदिको सङ्कोच पनि भएको छ। आखिर भरतजीको प्रेमवश प्रभु श्री रामचन्द्रले कृपा गरेर खराउ दिनुभयो र भरतजीले त्यसलाई आदरपूर्वक शिरमा धारण गर्नुभयो। यसरी बताइएको छ, चरण पीठ करुणा निधान के, जनु जुग जामिक प्रजा प्राण के। करुणा निधान श्री रामचन्द्रका दुवै खराउ चरण पादुका प्रजाको प्राणको रक्षा, जो प्रजाको चाहिँ प्राणको रक्षाको लागि मानु दुई रक्षक हुन् खराउ, यस्तो देखिएको थियो अरे त्यो समयमा नि चाहिँ भगवान श्री रामचन्द्रजीको खराउ हेर्दा त्यस्तो देखिएको थियो। सबैको रक्षक हुन् यी खराउ चाहिँ, दुईपट्टि दुईवटा रक्षक छन् सबै प्राणीहरूका लागि, यस्तो देखिएको थियो अरे। भरतजीको प्रेम रूपी रत्नको लागि मानौ डिम्बा बट्टा हुन् र जीवको साधनको लागि मानौ राम नामका दुई अक्षर हुन्। यसरी बताइएको छ, कुल कपाट कर कुशल कर्म के, विमल नयन सेवा सुधर्म के। रघुकुलको रक्षाको लागि दुई ढोका हुन्, कुशल श्रेष्ठ कर्म गर्नको लागि दुई हात झैँ सहायक हुन् र सेवारूपी श्रेष्ठ धर्मलाई देखाउनको लागि निर्मल भनेको नेत्र हुन्। र भरतजी यस अवलम्बको प्राप्ति गर्नाले परम आनन्दित हुनुहुन्छ। उहाँलाई यस्तो सुख भयो जस्तो श्री सीतारामजीसँग बस्नाले हुन्छ। यसरी बताइएको छ, मागेउ विदा प्रणाम करी राम लिए उरलाई। अब के भयो त भन्दा भरतजीले प्रणाम गरेर विदा माग्नु भयो अरे भगवान श्री रामसँग। अनि श्री रामचन्द्रले उहाँलाई हृदयमा लगाउनु भयो। कसलाई? भरतजीलाई। यता कुटिल इन्द्रले खराब मौका पाएर मानिसहरूलाई उच्चाटन गरिदिए अरे प्यारे भक्त भागवत। त्यो कुचाल पनि सबैको लागि हितकर नै भयो। अवधिको आशा समान नै त्यो जीवनको सञ्जीवनी बूटी भयो। यसरी बताइयो, यदि उच्चाटन नहुँदो हो त लक्ष्मणजी, सीताजी र श्री रामचन्द्रको वियोग रूपी खराब रोगले सबै डराएर हाय हाय गर्दै सबैको मृत्यु हुन पनि सक्थ्यो अरे। राम कृपा अवरेव सुधारी, श्री रामको कृपाले सबै झन्झट समाधान भयो। देवताहरूका सेनाले लुट्न आएका थिए, उनै गुणदायक हितकारी रक्षक भने। यसरी बताइएको छ, श्री राम भुजाहरूमा अङ्गालो हालेर भाइ भरतजीसँग भेट भइरहनु भएको छ। श्री रामको प्रेमको त्यो रस आनन्दलाई भन्न नै जानिन्न। तन मन र वचन तिनैमा प्रेम उर्लियो अरे। धैर्यको धुरीलाई धारण गर्नेवाला श्री रघुनाथले पनि धैर्य त्याग्नु भयो। उहाँले कमल सदृश नेत्रबाट प्रेमाश्रुको जल बगाउन लाग्नुभयो। उहाँको यस्तो दशा देखेर देवताहरूका समाज दुखी भए। भक्तवत्सल भगवानको जय। मुनिगण गुर धुर धीर जनक से, मुनिगण गुरु वशिष्ठजी र जनकजी समानका धीर धुरन्धर, जसले आफ्नो मनलाई ज्ञान रूपी अग्निमा सुनलाई झैँ खारिसक्नु भएको थियो, जसलाई ब्रह्माजीले निर्लेप मोह मायादेखि रहित रच्नुभयो र जगतरूपी जलमा कमलको पात झैँ पैदा हुनुभयो। यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। जगतमा रहँदा रहँदै पनि जगतदेखि अनासक्त भएर पैदा हुनुभयो। त उहाँहरू पनि श्री राम र भरतजीको उपमा रहित अपार प्रेमलाई देखेर वैराग्य र विवेक रहित तन मन वचनले त्यस प्रेममा मग्न हुनुभयो। यसरी बताइएको छ, जहाँ जनक गुर गति मति भोरी, प्राकृत प्रीति कहत बढी खोरी। जहाँ जनकजी र गुरु वशिष्ठजीको बुद्धिको गति कुण्ठित त्यो समयमा लाटो जस्तो भयो, त्यस दिव्य प्रेमलाई प्राकृत लौकिक भन्न ठुलो दोष लाग्छ अथवा दोष हुन्छ। श्री रामचन्द्र र भरतजीको वियोगलाई वर्णन गर्दा अथवा वियोगलाई चाहिँ वर्णन गर्दाखेरि त्यो सुनेर मानिसले कविलाई कठोर हृदय सम्झनेछन्। त्यो सङ्कोच रस अकथनीय वर्णन गर्न नसकिनेछ। यसरी यहाँ बताइएको छ,
त्यसैले कविको सुन्दर बाणी त्यस समय त्यस प्रेमलाई स्मरण गरेर लज्जित भयो। अरे भगवान श्री रामचन्द्र र भरतजीको प्रेम। भरतजीलाई भेटेर श्री रघुनाथले सम्झाउनु भयो। फेरि हर्षित भएर शत्रुघ्नजीलाई हृदयमा लगाउनु भयो। सेवक र मन्त्री भरतजीको भाव भनेको भरतजीको आज्ञा पाएर सबै आफ्नो काममा लागे। अरे सेवक मन्त्रीहरू। यस्तो सुनेर दुवै समाजमा दारुण कठिन दुःख भरियो। उनीहरू हिँड्ने तयारी गर्न लागे। यसरी यहाँ बताइएको छ। प्रभुका चरण कमललाई वन्दना गरेर श्रीरामको आज्ञालाई शिरमा राखेर भरत शत्रुघ्न दुवै भाइ त्यहाँबाट हिँड्नुभयो। भक्तवत्सल भगवानको जय। मुनि तपस्वी र वनदेवता सबैलाई बारम्बार सम्मान गरेर उनीहरूलाई विन्ती गर्नुभयो। फेरि लक्ष्मणजीलाई क्रमशः भेटेर प्रणाम गरेर अनि सीताजीको चरणको धुलोलाई शिरमा धारण गरेर हेर्नुहोस् है, समस्त मङ्गलको मूल आशीर्वाद सुनेर उहाँ प्रेमसहित हिँड्नुभयो। यसरी बताइएको छ। भाइ लक्ष्मणजी समेत श्री रामले जनकजीलाई शिर निहुराएर उहाँलाई धेरै प्रकारले बिन्ती प्रशंसा गर्नुभयो अनि भन्नुभयो, अरे हे देव, दयावश हजुरले धेरै दुःख पाइसक्नुभयो। प्रभु, हजुर समाजसहित वनमा आई बक्सियो। अब आशीर्वाद दिएर नगरमा सवारी होस्। अब हजुर पनि फर्कनुहोस्। यस्तो सुनेर राजा जनकजीले धैर्यपूर्वक प्रस्थान गर्नुभयो। अरे अब फेरि रघुनाथजीले मुनि ब्राह्मण र साधुहरूलाई विष्णु र शिवजी समान जानेर भगवान श्री हरि विष्णु र उनी देवादिदेव महादेव समान जानेर सम्मान गर्दै उनीहरूलाई विदा गर्नुभयो। यसरी बताइएको छ। सासु समीप गए दो भाइ, फिरे बन्दी पगासी सपाई। त्यसपछि श्री राम लक्ष्मण दुवै भाइ सासुसँग जानुभयो र उहाँका चरणलाई प्रणाम गरेर आशीर्वाद पाई फर्किनुभयो। फेरि विश्वामित्र, वामदेव, जाबाली र शुभ आचरण भएका कुटुम्बी, नगर निवासी र मन्त्री सबैलाई भाइ लक्ष्मणजी सहित श्री रामचन्द्रले यथा योग्य बिन्ती अनि प्रणाम गरेर विदा गर्नुभयो। यसरी बताइएको छ। कृपानिधान श्री रामचन्द्रले साना, मध्यम र ठुला सबै श्रेणीका स्त्री पुरुषहरूलाई सम्मान गरेर उनीहरूलाई फर्काउनु भयो, विदा गर्नुभयो। भरतजी कि आमा कैकेयीका चरणको प्रार्थना गरेर प्रभु श्री रामचन्द्रले पवित्र निश्चल प्रेमपूर्वक उहाँसँग भेट भएर उहाँको सबै सङ्कोचलाई मेटाएर पालकी सजाएर उहाँलाई पनि विदा गर्नुभयो। प्राण प्रिय पति श्री रामचन्द्रका साथ पवित्र प्रेम गर्ने सीताजी माइती घरका कुटुम्बीहरूसँग आमा बुबासँग भेट भएर आउनुभयो। फेरि प्रणाम गरेर सबै सासूहरूसँग अङ्गालो लगाएर भेट हुनुभयो। अरे उहाँको प्रेमको वर्णन गर्नको लागि कविको हृदयमा उत्साह हिम्मत हुँदैन। यसरी बताइएको छ। उहाँहरूको शिक्षा सुनेर मनले सोचेको आशीर्वाद पाएर सीताजी, सासूहरू अनि यस्तै प्रकारले आमा बुबा दुवैतर्फको प्रीतिमा समाहित हुनुभयो। यसरी बताइयो। श्री रघुनाथले सुन्दर पाल्कीहरू मगाउनुभयो र सबै आमाहरूलाई खुब आश्वासन दिनुभयो। आश्वासन दिएर हजुरहरूलाई दुखी देखेर भरतजीलाई दुःख हुनेछ, सारा परिवार र प्रजा दुखी हुनेछन्, त्यसैले धैर्य धारण गर्नुपर्दछ भनेर सम्झाउनुभयो। समय बितेपछि हामी तुरुन्तै आउनेछौँ, किन चिन्ता गर्नुहुन्छ, केही दिन थोरै बाँकी छ भनेर त्यसमा चढाउनु भयो। अरे पाल्कीमा दुवै भाइले आमाहरूसँग समान प्रेमले बारम्बार भेटेर उहाँहरूलाई पठाउनु भयो सम्झाएर। भरतजी र राजा जनकजीका दलहरू घोडा, हात्ती र अनेकौं प्रकारका सवारीहरू सजाएर प्रस्थान गरे। भगवान श्रीरामका खराउ बोक्नु भएको छ, कसले उनी भरतजीले सीताजी एवं लक्ष्मणजी सहित श्री रामचन्द्रजीलाई हृदयमा राखेर सबैजना बेहाल बिहुल हुँदै गइरहेका छन्, फर्किरहेका छन्। गोरु, घोडा, हात्ती आदि पशु हृदयमा शिथिल हुँदै अर्काको अधीनमा भएकोले मन मारेर हिँडिरहेका छन्। यसरी बताइएको छ। गुरु वशिष्ठजी र गुरु पत्नी अरुन्धतीजीका चरणको वन्दना गरेर सीताजी र लक्ष्मणजी सहित प्रभु श्री रामचन्द्र हर्ष र विषादका साथ फर्केर पर्णकुटीमा अब आउनुभयो। सबैलाई विदा गरेर भगवान फर्केर पर्णकुटीमा आउनुभयो। भक्तवत्सल भगवानको जय।
विदा किन्न सनमानी निसादु चले हृदय बड विरह विषादु। फेरि यहाँ बताइएको छ सम्मानपूर्वक निषाद राजलाई विदा गर्नुभयो अरे। उनी श्रीरामको आज्ञाले तुरुन्तै हिँडे त्यहाँबाट। तर उनको हृदयमा विरहको धेरै ठुलो विषाद थियो। फेरि श्रीरामले कोल, किरात, भिल्ला आदि वनवासी मानिसहरूलाई फर्काउनु भयो। उनीहरू सबैले घरिघरि नमस्कार गरेर फर्के अरे। प्यारा भागवतहरू, प्रभु सिया लखन बैठी बट छाही, प्रिय परिजन वियोग बल खाही, भरत स्नेह सुभाउ सुबानी, प्रियानुज सन कहत बखानी। प्रभु श्री रामचन्द्र सीताजी र लक्ष्मणजी वरको छायामा बसेर प्रियजन एवं परिवारको वियोग बिछोडले दुखी भइरहनु भएको छ। भरतजीको स्नेह स्वभाव र सुन्दर वाणीलाई बारम्बार वर्णन गरेर उहाँले प्रिय पत्नी सीताजी र भाइ लक्ष्मणजीसँग भन्न लाग्नुभयो। अब सबै फर्किसकेपछि भगवान श्रीरामलाई विषाद भएछ, दुखी हुनुभयो र भन्न लाग्नुभयो। श्री रामचन्द्र प्रेमको वश भएर भरतजीका वचन, मन, कर्मको प्रीति, विश्वासलाई आफ्नो श्रीमुखले वर्णन गर्नुहुन्छ। त्यस समय पक्षी, पशु, जलका माछाहरू, चित्रकूटका सबै चेतन जड जीव उदास भए अरे। प्यारा भक्त भागवत, श्री रघुनाथको दशा देखेर नि देवताहरूले उहाँमाथि फूल वर्षाए। अब हाम्रो काम बनो, अब हाम्रो काम बनो। देवताहरू त प्रसन्न भए नि। भरतजीसँगै भगवान फर्किहाल्नुहुन्छ कि भन्ने डर थियो देवताहरूलाई। तर भगवान फर्किनु भएन, भरतजी त जानुभयो। अब फूल वर्षाए, घर घरको आफ्नो घर घरको दशा दुखेसो सुनाए। प्रभु श्री रामचन्द्रले उनीहरूलाई प्रणाम गरेर आश्वासन दिनुभयो। त्यसपछि उनीहरू प्रसन्न भएर हिँडे। मनमा कति पनि डर भएन। देवताहरू पनि गए, मुनिहरू पनि गए। भाइ लक्ष्मणजी र सीताजी समेत प्रभु श्री रामचन्द्र पर्णकुटीमा यसरी सुशोभित विराजमान हुनुभएको छ अरे। मानौ वैराग्य, भक्ति र ज्ञानले नै शरीर धारण गरेर सुशोभित भइरहेका छन्। मुनि महिषुर गुर भरत भू आलु, राम विरह सबु साजु बिहालु, प्रभु गुण ग्राम गणत मन माही, सब चुपचाप चले मग जाही। मुनि, ब्राह्मण, गुरु वशिष्ठजी, भरतजी र राजा जनकजी सारा समाज श्री रामचन्द्रको विरहमा विह्वल छन्। प्रभुका गुण समूहहरूलाई मनमा स्मरण गर्दै सबैजना बाटोमा चुपचाप हिँडिरहेका छन्। जमुना उत्तरी पार सबु भयौ। यहाँ बताइयो पहिलो दिन सबैजना जमुनाजीमा आएर पारी तरे अरे। प्यारा भक्त भागवत, त्यो दिन भोजन बिना नै बित्यो अरे। दोस्रो, गङ्गाजी भनेको गङ्गा पार श्रृङ्गवेरपुरमा पुगेर बास बस्नुभयो। त्यहाँ राम सखा निषाद राजले सबैलाई सुप्रबन्ध गराएर राख्नुभयो। फेरि सहीमा उत्रेर गोमतीजीमा स्नान गर्नुभयो अरे। चौथो दिन अयोध्यामा आइपुग्नुभयो। कति दिनमा? 4 दिनमा अयोध्यामा आइपुग्नुभयो भरतजी। जनकजी 4 दिन अयोध्यामा रहनुभयो र फेरि राजकाज एवं सबै सरसामानलाई सम्हालेर मन्त्री गुरुजी भरतजीलाई राज्य सुम्पेर सबै सरसामान ठिक पारेर तिरहुततर्फ हिँड्नुभयो। नगरका स्त्री पुरुष गुरुजीको शिक्षा मानेर श्रीरामको राजधानी अयोध्यामा सुखपूर्वक अब बस्न लागे। सबैजना श्री रामचन्द्रको दर्शनको लागि नियम र उपवास गर्न लागे अरे। कहिले भगवान फर्किनुहुन्छ? उनीहरू भूषण र भोग सुखलाई चटक्कै छोडेका छन्। 14 वर्षको आशामा बाँचिरहेका छन्। भरतजीले मन्त्रीहरू र विश्वासी सेवकहरूलाई सम्झाएर उद्यत तयार गराउनुभयो। उनीहरू सबै शिक्षा पाएर आफ्नो काममा लागे। फेरि कान्छा भाइ शत्रुघ्नजीलाई बोलाएर शिक्षा आज्ञा दिनुभयो। सबै आमाहरूको सेवा उहाँलाई सुम्पिनुभयो। ब्राह्मणहरूलाई बोलाएर भरतजीले हात जोडेर प्रणाम गर्नुभयो। अवस्थाअनुसार विनम्रतापूर्वक निवेदन गर्नुभयो कि हजुरहरूले सानो ठुलो, राम्रो नराम्रो जुनसुकै कार्य होस् त्यसको लागि आज्ञा दिनुहोला, सङ्कोच नगर्नुहोला, म गर्नेछु भनेर भन्नुभयो अरे। भरतजीले फेरि परिवारका मानिसहरूलाई, नागरिकहरू अनि यस्तै प्रकारले अन्य प्रजाहरूलाई पनि बोलाउनु भयो। तिनको समस्या समाधान गर्दै उनीहरूलाई सुखपूर्वक राख्नुभयो। के समस्या थियो, कसलाई, त्यो सबै व्यवस्था मिलाउनु भयो। फेरि कान्छा भाइ शत्रुघ्नजी सहित उहाँ गुरुजीका घर जानुभयो अरे। दण्डवत गरेर हात जोडेर भन्नुभयो अरे, गुरुजी कहाँ गएर
आज्ञा हुन्छ भने म नियमपूर्वक बस्नेछु। हे गुरु, मुनि वशिष्ठजी रोमाञ्चित हुनुभयो अरे यो कुरा सुनेर। फेरि शरीर रोमाञ्चित भयो वशिष्ठजीको प्रेमका साथमा भन्नुभयो, अरे हे भरत, हजुरले जे जस्तो सम्झनुहुनेछ, भन्नुहुनेछ र गर्नुहुनेछ त्यही जगतमा धर्मको सार हो। भरतजीले यस्तो सुनेर र शिक्षा अथवा धेरै आशीर्वाद पाएर ज्योतिषीहरूलाई बोलाउनु भयो अरे अब, र दिन मुहुर्त राम्रो निकालेर प्रभुका चरण पादुकालाई निर्विघ्नतापूर्वक सिंहासनमा विराजित गराउनु भयो। भक्तवत्सल भगवानको जय। भरतजी आफू सिंहासनमा बस्नुभयो न के गर्नुभयो, भगवान श्री रामका चरण पादुकालाई सिंहासनमा राख्नुभयो अरे। यस्तो प्रकारको कथा रहेको छ प्यारा भक्तभागवतहरू। यति आज हजुरहरू समक्षमा वाचन गरियो। अब यहाँबाट उता